भर्खरै एकाएक कृष्ण कडेल माथि आक्रमण को प्रयास कसले गर्यो त सब जानकारी। इलाम दुई को उपनिर्वाचन में राप्सोपा को उम्मेदवार में रमेश परसाई को चर्चा। बिजुली को पोल ढलेर लाग्दा ओडा सदस्य को मृत्यु पूरै ओडा नै शोकमा डुब्यो। टिप्पर को ठक्करबाट अर्को टिप्पर चालक को मृत्यु। माओवादीलाई फकाउँदै कांग्रेस को छन् आकांक्षी सब जानकारी। एकाएक कृष्ण कडेल को घटना बारे काठमाडौँ का मेयर बालेन शाहले यस्तो भने। आजदेखि एक सातासम्म काठमाडौँ का यी स्थानमा विद्युत सेवा अवरुद्ध हुने। आग लागीका कारण रोल्पामा एकजना वृद्धाको मृत्यु। समस्या सुन्न बाल बालिकासँग नगर प्रमुख कार्यक्रम। धरानमा विमान स्थल निर्माण सम्भव छैन प्राधिकरण। दुबईमा 16 घंटा काम 8 घंटा को मात्र तलब नेपाली रुँदै मीडियामा। पूर्व प्रधानाध्यापक सहित चार जना भ्रष्टाचार विरुद्ध मुद्दामा दर्ता गरेका थिए यति धेरै रकम भ्रष्टाचार। र 17 वर्षीय किशोर द्वारा 25 वर्षीय युवती बलात्कृत। आजको युवरेमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन मकवानपुरमा बिजुलीको पोल ढलेर लाग्दा एकजना वडा सदस्यको मृत्यु भएको छ। मङ्गलबार दिउँसो 1:30 बजे बकिया गाउँपालिका वार्ड नम्बर 7 मानदमार स्थित आफ्नै घर अगाडि हिँडिरहँदा बिजुलीको पोल ढलेर एकजना वडा सदस्यको मृत्यु भएको हो। मृतक सोही वडाका सदस्य 40 वर्षीय राम कुमार तितोङ रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। बिजुलीको पोलले लाग्दा घाइते भएका तितुङको उपचारको लागि चुरे हिल अस्पताल हेटौडा लगिएको थियो। त्यहाँबाट थप उपचारको लागि चितवन मेडिकल कलेज भरतपुरमा लगिएकोमा उपचारको क्रममा बुधबार बिहान 3 बजे मृत्यु भएको कार्यालयले जानकारी दिएको छ। प्रहरीले घटनाको थप अनुसन्धान प्रक्रिया अघि बढाएको छ। त्यस्तै दर्शकबिन कोइलालीमा एक नाबालक युवतीमाथि जबरजस्तीकरणी गरेको आरोपमा पक्राउ परेका छन्। सोमबार जिल्लाको लम्किचुवा नगरपालिका 1 का 17 वर्षीय नाम गोप्य राखिएका एक नाबालकले युवतीमाथि जबरजस्तीकरणी गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार 25 वर्षीय युवतीमाथि ती नाबालकले करडी गरेको स्वीकार गरेका छन्। उनले सुस्त मनस्थिति रहेकी ती युवतीलाई बोलाएर करडी गरेको प्रहरीको दावी छ। करडीमा परेकी युवतीले घरमा भनेपछि प्रहरीमा उजुरी आएकोमा घटना सार्वजनिक भएको थियो। त्यस्तै दर्शकबिन संविधान सभा अध्यक्ष सुभाष चन्द नेमाङको गत भदौ 26 गते मृत्यु भएपछि प्रतिनिधि सभा अन्तर्गत खाली रहेको इलाम निर्वाचन क्षेत्र नम्बर 2 आगामी वैशाख 15 गते उपनिर्वाचनको मिति तोकिएको छ। उक्त निर्वाचनमा नयाँ पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको तर्फबाट को उम्मेद्वार होला भन्ने चर्चा सुरु भएको छ। राष्ट्रपाका एक नेताले पार्टीका केन्द्रीय सदस्य समेत रहेका रमेश परसाईको चर्चा रहेको बताए। यसअघि राष्ट्रपाले बेङ्कर अनिल केसरी पत्रकार मिलन लिम्बू लगायतलाई उठाउने चर्चा हुँदै आएको थियो। राष्ट्रपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले परसाईको नाम चर्चामा रहेको बताए। बुर्लाकोटीलाई राष्ट्रपाले इलाम 2 उपनिर्वाचनको लागि कमान्डर तोकेर पठाएको छ। रमेश परसाईलाई पठाउनुपर्छ भन्ने ठुलै जमात छ। उहाँ छापा बस्ने भएको कारण इलामसम्मको सम्बन्ध पनि राम्रो छ। पार्टीभित्रका साथीहरूको सुझाव पनि छ। तर पार्टीले रमेश परसाईलाई उठाउने भन्ने कुनै मनस्थिति बनाएको छैन। सम्भवतः उपनिर्वाचनमा उहाँ उठ्नुहुन्न बुर्लाकोटीले भने। रमेश परसाई हुँदा इलाममा
चुनाव जितिन्छ भन्ने इलामकै साथीहरूको पनि कुरा सुनिएको छ। उता पर्सै आफै पनि सो क्षेत्रमा जनजाति उम्मेदवार उठाउनु पर्ने आफ्नो धारणा रहेको बताएका छन्। मेरो व्यक्तिगत विचारमा पार्टी 100% समावेशी हुनुपर्छ। इलाम दुईको उपनिर्वाचन छनौट गर्दा यो निर्वाचन क्षेत्रका स्थानीय अपनत्व ग्रहण गर्ने खालको उम्मेदवार छानिनुपर्छ मेरो दृष्टिकोण हो। अझै स्पष्ट रूपमा भन्दा आदिवासी जनजाति समुदायको उम्मेदवार हुनुपर्छ भन्ने मेरो धारणा हो, उनले भनेका छन्। त्यस्तै दर्शकबिन घोराई उपमहानगरपालिका 4 गोली स्थित घोराई सिमेन्ट उद्योगभित्र मंगलबार राति RA 1278 नम्बरको टिप्परले ठक्कर दिँदा RA 1295 नम्बरको टिप्परका चालक घोराई 3 का 30 वर्षीय नारायण शर्माको मृत्यु भएको छ। टिप्पर रोकेर सडकमा ओर्लिएका शर्मालाई अर्को टिप्परले मोड्ने क्रममा च्यापेको थियो, प्रहरीले जनाएको छ। ठक्कर दिने टिप्परका चालक घोराई 3 निवासी 38 वर्षीय बसन्त जीसीलाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन नेपाल नागरिक उड्डयन प्राधिकरणले धरानमा विमानस्थल निर्माण सम्भव नरहेको बताएको छ। धरानमा विमानस्थल बनाउनु नीतिगत व्यवस्था विपरीत हुने प्राधिकरणको निष्कर्ष रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पटक पटक धरानमा विमानस्थल बन्नुपर्ने माग राख्दै आएका थिए। उनले काठमाडौँ आएर सक्षेत्री नागरिक तथा उड्डयन मन्त्री सुदन किरातीलाई भेटेर धरानमा विमानस्थल बनाउनु पर्ने बताएका थिए। मेयर साम्पाङको आग्रहपछि मन्त्री किरातीले धरानमा विमानस्थल निर्माण अध्ययन समिति गठन गर्न नागरिक उड्डयन महानिर्देशकलाई निर्देशन दिएका थिए। त्यही अध्ययन समितिले दिएको सुझावका आधारमा प्राधिकरणले मंगलबार धरानमा विमानस्थल निर्माण सम्भव नभएको जनाएको हो। नजिकै विराटनगरमा विमानस्थल रहेकाले पनि धरानमा विमानस्थल बनाउन प्राविधिक हिसाबले पनि कठिन हुने प्राधिकरणको भनाइ छ। तराई तथा भित्री मधेसमा विमानस्थल निर्माण गर्दा निकटस्थ विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था रहेको छ। धरान बजारबाट विराटनगर करिब 23 नटिकल माइल लडको दूरीमा रहेको छ। हवाई नीति 2063 को तराई तथा भित्री मधेसमा विमानस्थल निर्माण गर्दा निकटस्थ विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने प्रावधान रहेको छ। यातायातको सहज उपलब्धता र धरान क्षेत्रको भौगोलिक अवस्थितिले पनि वान वे अप्रोच मात्र सम्भव रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले धरानमा हवाई यातायातको दीर्घकालीन नियमित र व्यावसायिक सम्भावना नभएको जनाएको छ। साथै विभिन्न प्राविधिक तथा सञ्चालन सम्बन्धी व्यवस्थाले धरानमा विमानस्थल बनाउन सम्भव नभएको निष्कर्ष निकालेको हो। त्यस्तै दर्शकबिन रोल्पाको माडी गाउँपालिका 5 भाङमा घरमा आग लागि हुँदा जलेर 1 वृद्धको मृत्यु भएको छ। आग लाग्नेमा परेर 75 वर्षीय हरिकला घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भावाङ कचरीकोट स्थित वृद्धाको घरमा मंगलबार अपराह 4:45 बजे अचानक आग लागि भएको थियो। घरमा पशु चौपाया नभएको र आग लागि भएपछि स्थानीय प्रहरीले आगो नियन्त्रणमा लिएका थिए, तर वृद्धाको शरीर जलेका कारण उनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी निरीक्षक रामनारायण गुप्ताले जानकारी दिनुभयो। प्रहरीका अनुसार घरमा हरिकलासँगै उनका महिला छोरा मात्रै बस्दै आएका थिए, तर आग लागेका बेला छोरा घरमा थिएनन्। आग लागेको कारण भने खुलेको छैन। त्यस्तै दर्शकबिन सुनसरी कोशी गाउँपालिका 1 स्थित राष्ट्रिय माध्यमिक विद्यालय लौकहीका तत्कालीन प्रधानाध्यापक धनीलाल यादव सहित 4 विरुद्ध 4 भ्रष्टाचार मुद्दा दायर भएको छ। प्रधानाध्यापक यादव विरुद्ध ₹64,900 भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। खुल्ला कोटा अन्तर्गत न्युरो मेडिकल कलेज विराटनगर मोरङमा शैक्षिक वर्ष 2075-76 3 अध्ययन अवधिमा विद्यालयमा अनुपस्थित भएको अवधिको तलब भत्ता सुविधा लिएका शिक्षक बालेश्वर यादव विरुद्ध ₹1,30,843 भ्रष्टाचार मुद्दा दायर भएको उनले जानकारी दिए। तत्कालीन प्रधानाध्यापक धनीलाल जिम्मेवारीबाट रहँदा शिक्षक बालेश्वर यादव अध्ययनरत रहेको अवधिमध्ये मिति 2075 साल असोज
असोजदेखि 2076 फागुनसम्मको विद्यालय तथा गाउँपालिकाको कार्यालय समेतको फर्जी हाजिरी 35 दिन र गाउँपालिकाको कार्यालयमा काज कार्यरत रहँदा गैल रहेको अवधि 37 दिनको 64,900 रुपियाँ भुक्तानी दिएको आरोप लागेको छ। त्यस्तै दर्शकबिन मकवानपुरका रामबहादुर रुम्बा राम्रो कमाई हुने पौलोमा परेर संयुक्त अरब इमिरेट्स युएई पुगे। घरको आर्थिक अवस्था र परिवार पाल्ने र कमाएर घर परिवारलाई सुख सुविधा दिने अठोट गरेर काठमाडौँमा रहेको प्याराडाइज इन्टरनेसनल प्रणाली मार्फत विभिन्न चरणमा गरी रुम्बा लगायत 70 जनाभन्दा बढी नेपाली कामदार युएईको सिआरसी कम्पनी क्लिनिकको कामका लागि पुगेका थिए। मेन पावर कम्पनीलाई प्रति व्यक्ति 2,00,000 रुपियाँ बुझाएर त्यहाँ पुगेका उनीहरू अहिले सम्झौता अनुसारको काम र तलब नपाएपछि तनावमा रहेका छन्। मेन पावरले उनीहरूलाई 8 घन्टा काम गरे बापत 800 दिराम तलब दिने भनेको थियो, तर 16 घन्टा काममा पिलाएर 8 घन्टाको मात्र तलब दिने गरेको र आफूहरूमाथि रोजगारदाताले सरम शोषण गरेको पीडितले बताएका छन्। हामीलाई मेन पावरले गरेको करार सम्झौता पत्रमा दैनिक 8 घन्टा 26 दिन काम गरे बापत 800 दिराम तलब र खाना बस्न कम्पनीले दिने भनिएको छ। रुम्बाले राजधानीसँग भने तर यहाँ कम्पनीले 16 घन्टा काममा लगाउँछ, खाना खाने पैसा पनि दिँदैन, खाना आफ्नै पैसाले खानुपर्छ, 400 दिराम पनि बचाउन मुस्किल पर्छ। मेन पावर कम्पनीले राम्रो कमाई हुने प्रब्लम देखाएर आफूहरूसँग 2,00,000 रुपियाँसम्म असुली गरेर पठाएको उनीहरूले बताएका छन्। ऋण काटेर विदेश आइयो, यहाँ आइयो, सम्झौता गरेअनुसारको काम र तलब पनि पाएका छैनौँ, जाबो 15,000 नेपाली रुपियाँ रोज जोगाएर के गर्नु, परिवार पाल्नु कि साहुलाई ऋण तिर्नु, हामी धेरै समस्यामा छौँ। मेन पावर कम्पनीले हाम्रो माग बेलैमा सुनाइ गरोस्, नत्र काठमाडौँ फर्किएर आन्दोलन गर्न बाध्य हुनेछौँ, उनीहरूले सार्वजनिक गरेको भिडियोमा भनिएको छ।